अब हामीले यो एपिसोडमा र्युमेटिक हार्ट डिजिज भन्नाले मुटुको बाथको रोगको बारेमा कुरा गर्नेछौँ। त्यो भनेको के हो त, कसरी हुन्छ, के गर्दाखेरि हुन्छ, कसलाई हुन्छ? यो एकदम नेपालको सन्दर्भमा चाहिँ यो र्युमेटिक हार्ट डिजिज चाहिँ एकदम महत्त्वपूर्ण रोगको रूपमा लिइन्छ। यो र्युमेटिक हार्ट डिजिज अथवा मुटुको बाथ ज्वरो भनेको चाहिँ नि अब हाम्रो नेपालमा पहिला एकदमै कमन रूपमा एकदमै धेरै गाउँघरमा धेरै नै पाइन्थ्यो। स्लम एरियाहरू अलिकति सहरभन्दा अलि बाहिरी एरियाहरूमा एकदमै धेरै पाइन्थ्यो र सहरहरूमा रिलेटिभली अलिक कम थिए। अब आजकल चाहिँ यो मुटु बाथ रोग चाहिँ अलिकति चाहिँ कम हुँदै गएको छ। त्यसमा चाहिँ जनचेतनाको लेभल बढेर पनि होला, प्लस उपचार पद्धति पनि अलिकति केही गाउँसम्म सहज भएर गएको होला। जुन चाहिँ नि त्यो रोग हुँदा सुरुमा चाहिँ नि घाँटी दुख्ने अवस्थामा चाहिँ जुन औषधिहरू पाउँथेनन् बच्चाहरूले, अहिले पाउने भएको कारणले पनि होला नम्बर अफ र्युमेटिक हार्ट डिजिज अथवा मुटु बाथ रोगहरूका बिरामीहरू दिनानुदिन घट्दै गएको हो कि भन्ने हामीलाई आभास भएको छ। तर ठ्याक्कै अध्ययन अनुसन्धान भएर डाटाको रूपले चाहिँ मैले अथेन्टिकेट त गर्न सक्दिनँ। तर पनि हामीले हेर्दाखेरि अरू यो आधुनिक युगका रोगहरू कोरोनरी हार्ट डिजिज बढ्दै गएको र र्युमेटिक हार्ट डिजिज घट्दै गएको हो कि भन्ने भान हुन्छ। त्यो एउटा भयो। अब अर्को कुरा गर्दाखेरि चाहिँ नि तपाईँको र्युमेटिक हार्ट डिजिज के हो त भनेर भन्दाखेरि चाहिँ नि कुनै पनि व्यक्तिमा जोर्नीहरू दुख्ने, घाँटी दुख्ने भएर ज्वरो आउँछ, छाती दुख्छ र त्यो व्यक्तिमा चाहिँ नि र्युमेटिक फिभर भयो भन्छौँ, जसलाई हामी बाथ ज्वरो, जुन जोर्नीहरू दुख्दा त हामी नेचुरली बाथै भन्छौँ नि, त्यो भएको भएर यदि जोर्नी दुख्ने, जोर्नी सुनिने, ठुला जोर्नीहरू कहिले त्यस व्यक्तिमा चाहिँ नि छाती पनि दुख्छ, त्यस व्यक्तिमा चाहिँ नि भनौँ न ज्वरो पनि आउँछ भने त्यसलाई मुटुमा पनि केही असर गर्न सक्छ, जसरी जोर्नीमा असर गरेको छ। त्यसै गरेर मुटुको विशेष गरेर चाहिँ नि भित्री भाग र भल्भहरू जुन मुटुका ढोकाहरू त्यसलाई असर गर्न सक्छ र दीर्घकालीन रूपमा असर गर्दाखेरि मुटुका ती ढोकाहरू कुनैमा साङ्गुरो हुने, कुनै व्यक्तिहरूमा चाहिँ नि लिक भएर चाहिँ चुहिने, त्यस्तो अवस्थामा पुग्न सक्छ। त्यसलाई हामी र्युमेटिक हार्ट डिजिज अथवा बाथ मुटु रोग भनेर भन्छौँ। र अर्को शब्दमा भन्दा यो बाथ मुटु रोग भनेको जोर्नीलाई चाट्ने र मुटुलाई टोक्ने रोग हो, जसमा जोर्नी सुनिन्छ र मुटुलाई भाल्भहरूलाई चाहिँ नि यसले ड्यामेज गर्छ अथवा बिगार्छ। यस्तो खालको रोग हो यो र्युमेटिक फिभर, र्युमेटिक हार्ट डिजिज अथवा मुटु बाथ रोग भनेको। यो भन्दाखेरि यो घाँटीमा सुरु हुन्छ, तर जुन कीटाणुले आक्रमण गर्छ त्यसले आफ्नै जिउमा केही क्रिया गरेर अनि हाम्रो जोर्नीलाई पनि असर गर्छ र मुटुमा भएको भाल्भहरूलाई, त्यो ढोकाहरूलाई गएर खाइदिन्छ। हजुर, अब यसलाई तपाईँले भने जस्तो त्यसलाई मैले अलिकति एक्सप्लेन गर्न चाहेँ भने, जस्तो घाँटी दुख्ने, टन्सिल हुने एक प्रकारको ब्याक्टेरियाले गराउँछ, स्टेप्टोकोकस भन्ने ब्याक्टेरियाले गराउँछ। त्यो ब्याक्टेरियाले टन्सिलाइटिस गराइसकेपछि त्यो ब्याक्टेरियाको विरुद्धमा हाम्रो जिउबाट एक प्रकारको चाहिँ एन्टिबडी, रोगसँग लड्ने चाहिँ नि तत्त्वहरू बन्दछ। जुन एन्टिबडिजहरू स्टेप्टोकोकसको लागि बन्छ त्यसले चाहिँ नि जोर्नीमा पनि असर गर्छ। स्टेप्टोकोकसको एन्टिजिन भन्छौँ हामी, त्यो र जोर्नीमा हुने हाम्रो तन्तुहरू, टिस्युहरू र मुटुको भल्भमा हुने टिस्युहरूको केही समानता छ। त्यसले गर्दा त्यो स्टेप्टोकोकसको बिटा हेमोलाइटिक स्टेप्टोकोकसको एगेन्स्टमा बनेको एन्टिबडिजले इम्युनिटी, हाम्रो बडीको जुन इम्युन सिस्टम एक्टिभेट भएर बनेको इम्युनिटीले चाहिँ नि क्रस रियाक्सन भन्छौँ कि जोर्नीमा, मुटुको भाल्भहरूको टिस्युमा समान खालका एन्टिजेनिसिटी हुन्छ त्यो स्टेप्टोकोकससँग। सो त्यसले गर्दा क्रस रियाक्टिभिटी भएर जोर्नीलाई दुख्ने, सुनाउने गर्छ र मुटुलाई चाहिँ नि भाल्भहरूलाई बिगार्ने गर्छ। त्यही भएर अघि मैले भने घाँटी दुख्छ, जोर्नीलाई चाट्छ र मुटुलाई टोक्छ यस मुटु बाथ रोगमा।
त्यो त डरलाग्दो रहेछ त। भनेपछि मान्छे आउँदाखेरि लक्षणहरू के लिएर आउँछन् त बच्चाहरूले? त्यो त बच्चाहरूले नै आउँछन् अनि हजुर हो। यसको अघि मैले भनिनँ, यो कमनली चाहिँ नि 5 देखि 15 वर्षका बच्चाहरूमा सुरुका लक्षण 5 देखि 15 वर्षका बच्चाहरूमा हुन्छ, जुन चाहिँ एक्युट रुमेटिक फिभर, जुन भनेको चाहिँ ज्वरोको अवस्थामा, जुन अवस्था भनेको एकदमै अर्ली अवस्था भन्छौँ हामी, सुरुको अवस्था हो, जुन बेलामा घाँटी दुख्ने, जोर्नी दुख्ने र छाती दुख्ने हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले ती 5 देखि 15 वर्षका बच्चाहरूलाई चाहिँ नि भेटाउन सक्यौँ, अथवा डाक्टरको हिसाबले अथवा कुनै स्वास्थ्य संस्थामा आएर चाहिँ नि देखाएको अवस्थामा उहाँहरूले एन्टिबायोटिक औषधि, जुन स्ट्रेप्टोकोकस बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको अथवा टन्सिलाइटिसको हिसाबले औषधि पाउनुभयो, अथवा रुमेटिक फिभर भएर आइसकेपछि रुमेटिक फिभरको हिसाबमा औषधि पाउनुभयो भने त्यो फिभर त्यही नै निको हुन्छ, मुटुको भल्भहरू बिग्रिनबाट जोगाउन सकिन्छ। त्यो अवस्थामा आयो भने रुमेटिक हार्ट डिजिजमा जाँदैन, रुमेटिक फिभरकै लेभलमा बाथ ज्वरोमा नै टुङ्गिन्छ। र जब त्यो 5 देखि 15 वर्षको बिचमा जुन इन्फेक्सन भएको, स्ट्रेप्टोकोकल इन्फेक्सन गरेको, जोर्नी समातेको, छाती समातेको बच्चा कुनै हिसाबले मिस भयो, ऊ कुनै चाहिँ स्वास्थ्य संस्थामा गएन, उसले कुनै उपचार पाएन भन्ने अवस्थामा चाहिँ नि यो साधारण जोर्नी दुखेको 2-4 दिनमा ठिक हुन्छ, टन्सिल हो, यो रुगाखोकी जस्तो छ, ठिक हुन्छ भनेर कतिपय अवस्थामा बच्चाका अभिभावकहरूले त्यसलाई अलिकति इग्नोर पनि गरेको हुन्छ। कति कुराहरू जानेर कति कुराहरू नजानेर पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो अवस्था क्रस गरिसकेपछि आफ्नै नेचुरल कोर्स हुन्छ नि कुनै पनि रोगको, जस्तो ज्वरो आएको बिरामीलाई औषधि गर्दाखेरि अलि छिटो ठिक होला, नगरे पनि कम्प्लिकेसन भएर जान्छ कि चाहिँ नि आफै रिकभर आफ्नो इम्युन सिस्टमले गर्छ भने जस्तै यसमा पनि केही समयपछि यो ज्वरो सरो हराएर जान्छ। बच्चाले थाहै पाउँदैन, ओके बच्चा राम्रो निको भयो, बच्चाको चाहिँ नि पेरेन्ट्सहरू पनि बाबाआमा पनि ल बच्चा त पहिला त घाँटी दुख्यो भन्थ्यो, छाती दुख्यो भन्थ्यो, जोर्नी दुख्यो भन्थ्यो, सुन्यो भन्थ्यो, तर अहिले त ठिक छ भनेर यतिकै चाहिँ नि हिँड्नुहुन्छ। त्यसको चाहिँ केही वर्षपछि, 5 वर्ष, 7 वर्ष, 10 वर्षपछि चाहिँ जुन भाल्भहरू बिस्तारै बिग्रिँदै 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 गएर चाहिँ कि साँघुरो हुन्छ कि चाहिँ नि लिक भएर चाहिँ अनि बच्चाहरूमा ती मान्छे वयस्क भइसक्ने अवस्थामा अथवा एडोल्सेन्ट भइसक्ने अवस्थामा चाहिँ नि मुटु हल्लिने, स्याँ हुने, हार्ट फेलियरको सिम्टमहरू यस्ता लिएर आउने हुनसक्छ। त्यही भएर रुमेटिक फिभर सुरुको अवस्था र रुमेटिक हार्ट डिजिज, मुटुको बाथ ज्वरो विकसित हुनको लागि र मुटुका भाल्भहरू बिग्रिनको लागि केही समय लिन्छ, 5 देखि 10 वर्षहरूको लिन्छ। त्यसरी चाहिँ नि बिरामीहरूमा चाहिँ मुटुको यो बाथ रोगको बारेमा चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। हामीले बच्चाहरूको त धेरै जसो बेलामा घाँटी दुख्नेहरू भइरहेको हुन्छ, कसरी यो ब्याक्टेरियल हो कि भाइरल हो कि यसले कसरी मुटुलाई हान्छ कि हान्दैन भनेर कसरी थाहा पाउने त? अब यसमा चाहिँ नि अब धेरै जस्तो लक्षणहरू जस्तो घाँटी दुख्ने साधारण भाइरल फ्यारेन्जाइटिस हुने र ब्याक्टेरियल टन्सिलाइटिस जुन स्ट्रेप्टोकोकल बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकलको टन्सिलाइटिसको लक्षणहरूमा धेरै जस्तो मतलब उस्तै हुन्छ। जस्तो बच्चालाई घाँटी दुख्ने, निल्न गाह्रो हुने हुन्छ। तर जब हामीले बच्चाको घाँटी हेर्छौँ, घाँटी हेर्दाखेरि चाहिँ नि टन्सिलहरू ठुलो भएको र टन्सिलमा पिप जस्तो चाहिँ नि सेतो पदार्थहरू जमेको छ भने बच्चालाई ब्याक्टेरियल टन्सिलाइटिस भएको हुनसक्छ। यदि घाँटी रातो छ र टन्सिल साधारण चाहिँ नि सुन्निएको तर पिप जस्तो पहेँलो पदार्थ देखिएन भने चाहिँ नि त्यो साधारण चाहिँ नि भाइरल फ्यारेन्जाइटिस मात्रै भएको हुनसक्छ। र ब्याक्टेरियल टन्सिलाइटिस हुँदाखेरि बच्चाहरूको घाँटीमा चाहिँ नि ग्रन्थीहरू पनि बढ्छन्, भाइरलहरूमा पनि बढ्छन्, तर ब्याक्टेरियलहरूमा बढेको ग्रन्थी चाहिँ अलि बच्चालाई दुख्ने, हामी टेन्डरनेस भएको भन्छौँ, अलिक दुखाइ बढी हुन्छ बच्चालाई। त्यो भयो भने टन्सिल सुन्निएको, टन्सिलमा चाहिँ पिप जस्तो देखिएको, बच्चालाई निल्न गाह्रो छ, बच्चालाई ज्वरो आएको छ, बच्चालाई घाँटी धेरै नै दुखिराखेको छ र हामीले घाँटीमा हेर्दाखेरि बाहिरी घाँटी छाम्दाखेरि चाहिँ नि यदि गाँठाहरू आएको, ग्ल्यान्डहरू बढेको र त्यो दुख्ने छ भने चाहिँ नि ब्याक्टेरियल टन्सिलाइटिस हुनसक्छ, जसले जुन मुटुमा गराउने, मुटुको बाथ गराउनको लागि चान्स धेरै हुन्छ। त्यसरी हामी चाहिँ छुटाउन सक्छौँ। अब यसको उपचार के हुन्छ? ब्याक्टेरियल कुनै पनि ब्याक्टेरियल चाहिँ नि टन्सिलाइटिस अथवा टन्सिलोफ्यारेन्जाइटिस भयो भने हामी एन्टिबायोटिक खानुपर्छ भन्छौँ।
जुन चाहिँ साधारण एन्टिबायोटिक हाम्रो चाहिँ नेपालको कन्टेक्स्टमा जुनसुकै ठाउँमा पनि उपलब्ध हुने साधारण एमोक्सिसिलिन भन्ने एक प्रकारको एन्टिबायोटिक हुन्छ। त्यो एन्टिबायोटिक चाहिँ हामीले 7 देखि 10 दिन खान दिनुपर्ने हुन्छ यदि ब्याक्टेरियल टन्सिलाइटिस हो भने। त्यो दिँदाखेरि चाहिँ नि अब ओभर द काउन्टर किनेर खानको लागि त हामी रिकमेन्ड गर्दैनौँ। नजिकको स्वास्थ्य संस्था अथवा कुनै चाहिँ नि स्वास्थ्य कर्मीको परामर्शमा कति एमोक्सिसिलिन खाने, त्यो बच्चाको तौल कति छ, त्यो अनुसार कति मात्रा उसलाई चाहिन्छ र 7 देखि 10 दिन चाहिँ नि पेनिसिलिन जस्तो साधारण एन्टिबायोटिकले चाहिँ नि त्यसलाई ठिक गर्न सक्छ। र त्यसलाई हामीले टाइममा नै एन्टिबायोटिक दिएर टन्सिलाइटिसकै अवस्थामा चाहिँ नि बच्चालाई ठिक पार्न सक्यौँ भने भोलि हुन सक्ने भवितव्य जुन हामीले मुटुको बाथ भन्यौँ त्यसलाई हामीले रोक्न सक्छौँ। यसलाई चाहिँ हामी एकदम प्राइमरी प्रिभेन्सन जुन चाहिँ नि बच्चाको सुरुको अवस्थामा नै हामीले चाहिँ नि टन्सिलको उपचार गऱ्यौँ भने रुमेटिक फिभर र त्यसको कम्प्लिकेसनको रूपमा हुने मुटुको बाथ रोग, रुमेटिक हार्ट डिजिजलाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ। अब नेपालमा जहाँ एन्टिबायोटिक त्यतिकै किन्न पनि पाइन्छ, तर कतिपय समयमा 2-3 दिन खाने अनि छोडिदिने त्यस्तो खालको पनि त आइरहेको छ। त्यस्तै झन् बिगार गर्छ कि अब 2 दिन खायो 3 दिन खायो कम भयो भनेर छोड्ने छ नि चलन पनि। एकदम राम्रो सान्दर्भिक कुरा गर्नुभयो हजुरले। जस्तो बच्चालाई टन्सिलाइटिस भएको अवस्थामा एन्टिबायोटिक दिएपछि उसले 2-4 डोज औषधि खाने बित्तिकै उसलाई ठिक भएको जस्तो महसुस हुन्छ, बच्चा खेल्न थाल्छ, बच्चाको ज्वरो हराउँछ, घाँटी दुख्न कम हुन्छ। त्यो अवस्थामा चाहिँ नि औषधि खाँदा खाँदै चाहिँ नि बच्चाले पनि छोड्ने, बच्चाको चाहिँ नि पेरेन्ट्सहरू अभिभावकहरूले पनि अब यसलाई ठिक भइहाल्यो नि, यो महँगो औषधि किन खुवाइराख्ने भन्ने हिसाबले त्यस्तो डिफल्ट चाहिँ छ। तर त्यसको लागि चाहिँ नि जुन एउटा हाम्रो ग्रासरुट लेभलमा अवेरनेस चाहिँ नि क्रिएट गर्नुपर्छ। जुन मैले अघि पनि भने कुनै पनि डाक्टर अथवा स्वास्थ्य कर्मीको परामर्शमा एन्टिबायोटिक खाने भनेको मतलब के हो भन्दाखेरि कुनै पनि डाक्टर अथवा स्वास्थ्य कर्मीले तपाईले एन्टिबायोटिक खानुपर्छ अथवा तपाईको बच्चालाई एन्टिबायोटिक खुवाउनुपर्छ भनेको अवस्थामा एन्टिबायोटिकको एउटा कोर्स हुन्छ। त्यसको मिनिमम चाहिँ नि यति दिन हुन्छ, 7 दिन, 10 दिन अथवा 5 दिन, कति दिन खानुपर्ने हो त्यो बच्चाको लक्षण ठिक भए पनि खुवाउनु पर्छ भन्ने हिसाबले परामर्श दिएर गरेर दिनुपर्ने हुन्छ कि। त्यही भएर एउटा यो सर्वसाधारण व्यक्तिहरूलाई भन्दछु कि एन्टिबायोटिकको कुनै कोर्स हुन्छ, त्यो चाहिँ नि नजिकको आफूसँग उपलब्ध भएको स्वास्थ्य कर्मीको सल्लाह अनुसार त्यसको कोर्स पुरा गरेर खानु भनेर चाहिँ हामीले चाहिँ नि भन्नुपर्ने हुन्छ र स्वास्थ्य कर्मीले त्यो सल्लाह दिनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अनि यो एउटा खायो फेरि अर्को खायो गर्दाखेरि जथाभावी प्रयोग गर्दाखेरि पनि एन्टिबायोटिक रेजिस्टेन्स हुने सम्भावना डर पनि त छ नि हैन? हजुर, त्यो एकदमै एन्टिबायोटिकको चाहिँ कोर्स कम्प्लिट पनि भएन, बिचमा छोड्यो, ठिक भयो, फेरि दोहोरियो, फेरि अर्को एन्टिबायोटिक खाँदा एन्टिबायोटिक रेजिस्टेन्ट हुने सम्भावना हुन्छ। पछि त्यही एन्टिबायोटिकले त्यही कीटाणु मार्नको लागि सक्दैन, त्यसलाई हामी एन्टिबायोटिक रेजिस्टेन्ट भन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जो व्यक्तिलाई हामीले एन्टिबायोटिक दिन्छ उहाँहरूलाई हामीले प्रिस्क्रिप्सन गर्नुभन्दा अगाडि औषधि खानु भनेर उहाँहरूलाई सुझाव दिनु अगाडि हामीले त्यो खालको जोखिम यस्तो हुन सक्छ भनेर चाहिँ सल्लाह दिएर नै दिनुपर्छ। त्यो गर्यो भने चाहिँ हामीले त्यो एन्टिबायोटिक रेजिस्टेन्ट हुने सम्भावनालाई टार्न सकिन्छ। अनि अब यो भाइरल भयो भनौँ, त्यो ब्याक्टेरियलमा जान सक्ने चान्स हुन्छ कि हुँदैन? सुरुमा भाइरलबाट सुरु भयो, टन्सिल भनेर घाँटी खोलेर टाउमा पछाडि हेर्दाखेरि रातो रातो मात्र देखियो टन्सिलहरू सुन्निएको, तर पिप देखिएको छैन। त्यो पछि गएर हुन्छ कि हुँदैन, बदलिन्छ? त्यसमा अब ठ्याक्कै भन्दाखेरि चाहिँ भाइरल र ब्याक्टेरियल एकैपटक हुँदैन भन्ने कन्सेप्ट हो। कुनै पनि रोग लाग्दा एकचोटिमा एउटा प्रकारको रोग लाग्छ, त्यसपछि ब्याक्टेरियल सेकेन्डरी इन्फेक्सन हुन चाहिँ सक्छ, स्पेसल्ली भाइरल इन्फेक्सनहरूमा। अब नर्मल्ली भाइरल इन्फेक्सन हुँदाखेरि चाहिँ नि घाँटी दुख्ने, टन्सिल सुन्निने चाहिँ नि हामीले घरेलु उपचार गरेर पनि 5 देखि 7 दिनमा ठिक हुन्छ। किनभने कुनै पनि भाइरसको आफ्नो कोर्स हुन्छ, त्यो 5 देखि 7 दिनमा चाहिँ आफै ठिक हुन्छ पथ परहेजमा बसेमा। यदि पथ परहेजमा बसेन, ख्याल गरेन भने चाहिँ नि त्यसमा सेकेन्डरी इन्फेक्सन भएर ब्याक्टेरियाले इन्फेक्सन गर्यो भने चाहिँ बच्चाको ज्वरो बढ्दै जाने, घाँटीमा टन्सिलमा पिपहरू देखिन थाल्ने, बच्चा चाहिँ अलि टक्सिक हुने, त्यस्तो अवस्था भयो भने चाहिँ भाइरल फ्यारेन्जाइटिसमा सुपर एडेड अथवा सेकेन्डरी चाहिँ ब्याक्टेरियल इन्फेक्सन भयो, त्यो अवस्थामा चाहिँ एन्टिबायोटिक चाहिन्छ।
तर हामी कुरा गरिराखेको छौँ रुमेटिक हार्ट डिजिजसँग रिलेटेड टन्सिलोफ्यारेन्जाइटिस। रुमेटिक हार्ट डिजिजसँग टन्सिलोफ्यारेन्जाइटिस जुन हुन्छ त्यसमा सेकेन्डरी इन्फेक्सन भएर हुने होइन, त्यो प्राइमरी इन्फेक्सन नै बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसले टन्सिललाई गरेर हुने हो। त्यो भएको भएर भाइरल फ्यारेन्जाइटिसमा चाहिँ यो बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसले चाहिँ सेकेन्डरी इन्फेक्सन गर्ने चाहिँ अध्ययन अनुसन्धानले त्यति देखाएका छैनन्। जस्तो अरू स्ट्रेप्टोकोकसको अरू ग्रुप हुन्छ, स्टाफाइलोकोकसका ग्रुपका ब्याक्टेरियाहरू हुन्छन्, यिनीहरूले चाहिँ सेकेन्डरी इन्फेक्सन गराउँछन्। त्यो भएको भएर भाइरल फ्यारेन्जाइटिस छ भने ब्याक्टेरियल सुपरेट इन्फेक्सन हुन सक्ने सम्भावना भयो, तर बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको चाहिँ नि सुपर इन्फेक्सन अथवा एसोसिएटेड सेकेन्डरी इन्फेक्सन चाहिँ नि अलिक कम हुन्छ भन्ने हिसाबले चाहिँ हामीले लिन्छौँ र अध्ययन अनुसन्धानहरूले संसारभरिका पेपरहरूले त्यही नै भनेका छन्। यो इन्फेक्सन कहाँबाट सुरुवात हुन्छ त? यतिकै हावामा हुन्छ कि अथवा कसैबाट सर्छ कि बच्चाहरूमा एक्कासी कतैबाट आउँछ कि कसरी बच्चाहरूको टन्सिल त्यसरीमा ब्याक्टेरियाको इन्फेक्सन हुन्छ? यो चाहिँ नि एउटा एकदम सान्दर्भिक कुरा गर्नुभयो। बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस चाहिँ नि हाम्रो रेस्पिरेटरी प्यासेज स्पेसल्ली फ्यारिङ्समा टन्सिलको एरियामा नर्मल्ली नै पनि हुन्छ, त्यसलाई हामी नर्मल फ्लोराको रूपमा लिन्छौँ। त्यो भनेको मतलब के हो भने कुनै पनि ब्याक्टेरिया अथवा भाइरस कुनै पनि होस्टको जिउमा रहने हुन सक्छ, त्यसमा अल्फा यो बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस बच्चाहरूमा नर्मल्ली पनि हुन्छ, तर नर्मल्ली हुँदाखेरि चाहिँ नि त्यसले के पनि गर्दैन। कतिखेर एबनर्मल हुन्छ त भन्दा जब होस्टको अथवा सम्बन्धित बच्चा जो चाहिँ अलिकति रोगसँग लड्ने क्षमता कमजोर भएको अलिकति चाहिँ नि निर्दो बच्चाहरू हुन्छ, ती बच्चाहरूलाई चाहिँ नि त्यो ब्याक्टेरियल ओभरग्रोथ हुन्छ भन्नाले आफूसँगै भएको ब्याक्टेरियाहरूको चाहिँ नि शक्ति चाहिँ नि जुन आफ्नो नर्मल फ्लोराको रूपमा राख्ने जुन होस्टको इम्युनिटी भन्छ त्योभन्दा अलिक बढी भाइरुलेन्ट अर्गानिजम भयो भने हुनसक्छ। र अर्को कुरो चाहिँ कस्तो भन्दा कुनै बच्चाको नर्मल फ्लोरा बिटा हेमोलाइटिकस छ तर उसलाई इन्फेक्सन आफ्नै ब्याक्टेरियाले गरिराखेको छैन, जुन अवस्थामा चाहिँ ऊ आफू खेल्ने अरू ग्रुपमा बस्ने बच्चाहरू जुन छ तिनीहरूलाई चाहिँ कुनै हिसाबले चाहिँ टन्सिलाइटिस भइराखेको छ भने तिनीहरूमा चाहिँ नि यो ब्याक्टेरियाको ग्रोथ बढी भइराखेको हुन्छ। जुन ब्याक्टेरियाको ग्रोथ बढी भइराखेको हुन्छ त्यो अवस्थामा ओभरक्राउडिङ भयो, राम्रोसँग भेन्टिलेसन भएको ठाउँमा बसेन, एकदम भिडभाडमा बस्यो, रोगी बच्चासँग सँगै खेलेको छ, उसले र्याल सिँगा निकालिराखेको छ र अर्को चाहिँ नि हेल्दी बच्चा स्वस्थ बच्चामा त्यो सर्यो भने उसको आफ्नो नर्मल्ली हुने ब्याक्टेरिया भन्दा बढी भयो। त्यो अवस्थामा चाहिँ उसको आफ्नो जिउमा उसले क्लियर गर्नुपर्ने जुन आफ्नो रोगसँग लड्ने क्षमता हुन्छ त्यसले क्लियर गर्न खोज्दा खोज्दै पनि त्यो समर्थ हुँदैन कहिलेकाहीँ त्यो जिउ बडीको रेस्पोन्स त्यो अनुसार हुँदैन। त्यो अवस्थामा चाहिँ नि त्यो ब्याक्टेरिया गएर टन्सिलमा अझ बढेर कोलोनाइज भएर बस्छ र त्यसको त्यहाँ ग्रोथ हुन थाल्छ, त्यहाँ बढ्न थाल्छ र एक हिसाबले भन्दाखेरि चाहिँ नि वनस्पतिहरू बढेको जस्तो हामीले आँखाले देख्न नसक्ने चाहिँ सूक्ष्म चिज भयो यो ब्याक्टेरिया भनेको, त्यो बढ्छ र त्यसले चाहिँ नि इन्फेक्सन गराउँछ टन्सिललाई। यसरी हुन्छ। नर्मल फ्लोरा भए पनि अन्यतिरबाट चाहिँ नि बढी ब्याक्टेरियल ग्रोथ भएको बेलामा आफूमा अथवा त्यो पर्टिकुलर होस्टमा आयो भने रोग लाग्न सक्छ। यो त सामान्यतः हाम्रो घाँटीमा नै हुँदो रहेछ ब्याक्टेरिया, तर हाम्रो यदि रोगसँग प्रतिरोध गर्न सक्ने क्षमता कम भयो, कमजोर भयो भने त्यहाँबाट बढ्ने भयो र अरू वातावरणबाट पनि आउन सक्ने भयो अरूबाट। हजुर। अब उपचारको लागि त घाँटीको इन्फेक्सन भयो भने ट्रिटमेन्ट गर्ने भयो। अब यसको प्रिभेन्सन भनेकै इन्फेक्सन हुन नदिने अथवा समयमै थाहा पाउने र यसलाई उपचार गर्ने भयो, होइन? हजुर। यसको अब रोकथामको लागि हामीले के भन्न सकिन्छ भन्दा यसको प्राइमरी प्रिभेन्सन भन्ने हुन्छ जुन चाहिँ नि टन्सिलाइटिस हुनबाट नै रोक्ने। त्यो कसरी रोक्न सकिन्छ त भन्दाखेरि बच्चाहरू नर्मल्ली ग्रुपमा खेल्ने हुन्छन्, उनीहरू भिडभाड गरेर बस्ने खेल्ने हुन्छन् र हाम्रो जस्तो नेपालको जुन ठाउँमा चाहिँ लिभिङ स्ट्यान्डर्ड चाहिँ नि अझै पनि धेरै नै तल्लो स्तरमै छ, त्यो हामीले स्वीकार्नुपर्छ। हाम्रो कोठाहरूमा प्रशस्त रूपले चाहिँ नि हावा छिर्ने हुँदैनन्,
अनि आफ्नै घरमा पनि विभिन्न बच्चाहरू हुन्छन्, धेरैवटा बच्चा, अझै पनि बच्चाहरूको सङ्ख्या धेरै नै छन् नेपालमा। एउटा फ्यामिलीमा बस्दाखेरि ओभर क्राउडिङ भन्छौँ कि हामी, एकदम बच्चाहरूको भिडभाड भएर बस्ने त्यस्तो अवस्था छ। अनि टोलमा निस्केर आफ्नो गाउँमा छिमेकमा निस्केर पनि बच्चाहरू ग्रुपमा बसेर खेल्ने हुन्छन् र एउटा बच्चा सङ्क्रमित छ भने अर्को बच्चालाई सर्न सक्छ। त्यो हिसाबले हामीले के गर्नु पर्यो भने ओभर क्राउडिङ, जहाँ भिडभाड बच्चाको हुन्छ त्यो भिडभाड चाहिँ नि नगरौँ, सकभर यस्तो रोग हुन सक्छ। र कोही बच्चालाई लक्षण देखिएको छ, घाँटी दुख्ने, टन्सिल भएको छ भने त्यो बच्चालाई चाहिँ बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको इन्फेक्सन भएको हुन सक्छ भन्ने हिसाबले चाहिँ ती बच्चाको अभिभावकले पनि अन्य बच्चासँग त्यो बच्चा ठिक नभएसम्म अहिले नखेल बाबु, तिमीलाई सन्चो छैन, औषधि खाएर ठिक भएपछि खेल्नु भन्न सकिन्छ। अर्को कुरा चाहिँ अन्य बच्चा जो स्वस्थ बच्चाका अभिभावकहरूले पनि भिड गरेर नखेल बाबु, कोही बच्चा चाहिँ नि बिमारी छ भने फलानु बिमारी छ, ऊ ठिक भएपछि उसँग खेल्दा हुन्छ नि त, तिमी अहिले चाहिँ नि नखेल, तिमीलाई पनि टन्सिल हुन सक्छ, टन्सिल भयो भने समस्या हुन सक्छ भनेर भन्न सकिन्छ। तर त्यो त्यति बच्चाहरूको मामलामा त्यो त्यति सजिलो कुरा भएन। र त्यसो भन्दा भन्दै पनि बच्चाहरूमा र ओभर क्राउडिङ गरेर खेल्ने, घरमै पनि हुने अथवा टोलमै पनि ब्याक्टेरिया सङ्क्रमण गर्ने हुनसक्छ। त्यस्तो भयो भने अघि हामीले कुरा गरे जस्तो एन्टिबायोटिक पेनिसिलिन ग्रुपको र सजिलै उपलब्ध हुने, त्यति धेरै साइड इफेक्ट नभएको एमोक्सिसिलिन भन्ने औषधि जुन चाहिँ मुखबाटै खान मिल्छ, त्यो सुइलाउन पनि पर्दैन, त्यो औषधि चाहिँ एउटा निश्चित कोर्समा खायो भने निको हुन्छ। यसलाई चाहिँ हामी सेकेन्डरी प्रिभेन्सन भन्छौँ, जसले चाहिँ नि मुटु बाथ हुनबाट चाहिँ रोक्छ। अब यही बच्चाकै कुरामा एउटै घरमा 2-3 जना बच्चा छन् भने विभिन्न उमेरको स्कुल गएर बच्चाले त्यो रोग पनि लिएर आएको हुनसक्छ। कतिपय ठाउँमा चाहिँ ब्रस, टुथब्रस पनि सेयर गरेर एउटालाई घाँटी दुखिरहेको छ भने अर्कोलाई पनि त्यताबाट पनि हुन्छ। त्यही भएर आफ्नो ब्रस चाहिँ अरूलाई सेयर गर्न नदिने, एउटा बिरामी भएको बेलामा सँगसँगै नसुत्ने अथवा एउटालाई अलिक धेरै ख्याल गर्नु पर्यो भनेर। फेरि त्यो सँगसँगै स्टिकमा पनि गर्नु भएन, बच्चालाई डर त्रास भन्दा पनि अघि मैले भने बच्चालाई सम्झाउने तरिका आफ्नै हुन्छ। उसलाई बिमारी भएको छ अर्को बच्चा भने त्यो बच्चालाई चाहिँ नि सेग्रिगेट गर्दाखेरि बच्चामा पनि नैराश्यता आउन सक्छ। त्यसले गर्दाखेरि बिरामी बच्चालाई पनि तिमी अहिले अलि सन्चो छैन, तिमी केही समयपछि ठिक भएपछि तिमी साथीहरूसँग खेल्न सक्छौ भन्नु पर्यो। र अरू स्वस्थ बच्चालाई पनि उसलाई अहिले टन्सिल भएको छ, उसले औषधि खाइराखेको छ, तिमी अहिले केही दिन त्यो साथीसँग नखेल्दा के हुन्छ र भन्ने हिसाबले बच्चालाई हामीले आफ्नै हिसाबले चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ। त्यो हुँदा बच्चाहरूमा चाहिँ नि बच्चाहरूमा आउने एक प्रकारको अघि हजुरले भन्नुभयो जस्तै नैराश्यता हुने, मलाई घाँटी दुख्यो भने मलाई खेल्न दिएनन् भन्ने, त्यो खालको बच्चालाई फेरि आइसोलेटेड फिल गराउनु पनि हुँदैन। त्यो कुरा चाहिँ सही। बच्चाको मनोविज्ञानको कुरो फेरि अर्कै छ। त्यही गर्दा गर्दै फेरि बच्चालाई सबै बिरामी हुने बच्चाको फेरि अर्कै समस्या होला, के होला भनेर यो धेरै ब्यालेन्स गर्नुपर्छ। अनि यो औषधि खाएपछि ज्वरो घट्यो, घाँटीको टन्सिल निको भएपछि कति दिनपछि यो सिम्पटम फ्री हुन्छ अथवा अब अरूसँग खेल्न मिल्ने त्यस्तो केही छ र एक्ज्याक्टली? त्यस्तो एक्ज्याक्टली यो त छैन। यसमा जुन भाइरल इन्फेक्सनको जस्तो जुन एउटा प्रोडर्मल पिरियड अथवा यति दिनभित्र सर्छ भन्ने त्यस्तो छैन। ब्याक्टेरियल इन्फेक्सनमा चाहिँ हामी कसरी एउटा इम्प्रेसन बनाउँछौँ भने जुन बच्चालाई एन्टिबायोटिक दियो उसलाई लक्षण थियो, एन्टिबायोटिक दिएपछि उसको ज्वरो घट्यो, उसको घाँटी दुख्न कम भयो भने अब बच्चाको चाहिँ नि जुन ब्याक्टेरियल लोड घट्यो, ब्याक्टेरिया जति चाहिँ बढ्दै गयो, जति कोलोनाइजेसन बढ्दै गयो, बच्चाको चाहिँ फिभरको रेस्पोन्स अनि त्यसपछि घाँटी दुख्ने समस्या ठिक नहुने, बच्चा चाहिँ स्वस्थ भएको जस्तो अनुभव नहुने अवस्थामा चाहिँ ब्याक्टेरियल ग्रोथ भइराखेको छ भन्ने बुझ्न सकिन्छ। तर जब बच्चालाई उपचार सुरु गरिसकेपछि ज्वरो घट्यो, बच्चाले एकदम आफूलाई म अब स्वस्थ हुँदैछु भन्ने खालको फिल गर्यो, नर्मल एक्टिभिटीमा बच्चा फर्केको जस्तो लाग्यो भने चाहिँ ब्याक्टेरियल इन्फेक्सन कम भयो, ब्याक्टेरियाको लोड कम भयो भनेपछि त्यो बच्चा चाहिँ नि अर्को बच्चासँग गएर चाहिँ नि खेल्ने ओर्ने घुलमिल गर्न सक्छ। त्यतिखेर सर्दैन। जुन भाइरसको चाहिँ नि जुन एउटा भाइरस सेडिङ हुँदा सर्छ, ब्याक्टेरियाको चाहिँ त्यस्तो अलि हुँदैन। त्यो भएको भएर अलिकति यो ब्याक्टेरियल इन्फेक्सनहरूमा चाहिँ भाइरलको इन्फेक्सनको भन्दा म्यानेज गर्न अलि सजिलो छ। यो ठुलो मान्छेहरूलाई पनि यसै नै टन्सिलाइटिसै भएर हुने होइन त? सबै एउटै त कारण भयो? एउटै हो। तर यो विशेष गरेर चाहिँ नि रुमेटिक हार्ट डिजिजको हामीले जुन कुरा गरेका छौँ, मुटुको बाथ ज्वरोको, ठुलो मान्छेमा चाहिँ नि यो आफै इम्युनिटी अलिकति बढ्दै जाने
र यो जुन क्रस रियाक्टिभिटी कम हुने भएको कारणले गर्दा 5 देखि 15 वर्षका उमेरका बच्चालाई जति रिस्क छ यो मुटु बाथ हुने, ज्वरो हुने, टन्सिलाइटिसै भए पनि एडल्टमा हुने टन्सिलाइटिस चाहिँ अन्य स्ट्रेप्टोकोकसले गराउँछ, बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसले गराउँदैन। र अन्य ब्याक्टेरियाहरू पनि छन् जसले चाहिँ अरू ग्रुप स्ट्रेप्टोकोकसको अरू ग्रुपका अर्गानिजमहरू छन्, तिनले गराएको टन्सिलाइटिसमा चाहिँ नि यो मुटुको बाथ ज्वरो हुँदैन। जुन चाहिँ नि वयस्क अथवा एडल्ट भइसकेको व्यक्तिलाई टन्सिलाइटिस हुँदाखेरि चाहिँ अन्य ब्याक्टेरियल हुनुभएको भएर रिस्क जोखिम चाहिँ रुमेटिक हार्ट डिजिजको कम छ। त्यही भएर 5 देखि 15 वर्षलाई नै हामीले फोकस गर्ने कारण चाहिँ त्यो हो। हामीले टन्सिलाइटिस त भनियो, टन्सिल भनेको के हो त ब्रिफली भन्नु? अब यसलाई सरसर्ती बुझ्दाखेरि टन्सिल भनेको चाहिँ नि हाम्रो घाँटीको जिब्रोको ठ्याक्कै पछाडि एक प्रकारको ग्रन्थि हुन्छ, जो ग्रन्थि चाहिँ हामी बच्चा हुँदाखेरि अलि ठुलो हुन्छ, जब एडल्ट हुँदै जान्छौँ अथवा प्रौढ हुँदै जान्छौँ त्यो अलि सानो हुँदै जान्छ। त्यो चाहिँ बच्चा हुँदा किन ठुलो हुन्छ भन्दा त्यसले एक प्रकारको हाम्रो जिउमा रोगसँग सम्बन्धित लड्ने एन्टिबडिजहरू बनाउने ग्रन्थि हो। त्यो लिम्फेटिक टिस्यु भन्छौँ हामी, अर्को शब्दमा हाम्रो मेडिकल भाषामा भन्दाखेरि त्यो लिम्फेटिक टिस्यु चाहिँ बच्चाहरूमा टन्सिल, अर्को एडिनोइड्स भन्ने चाहिँ बच्चाहरूको ग्रुपमा यो 5 देखि 15 वर्ष अथवा एडोल्सेन्ट नहुँदासम्मको उमेरमा त्यो ठुलो हुन्छ र त्यो घाँटीको पछाडि, जिब्रोको पछाडिपट्टि घाँटीमा हुन्छ भनेर हामीले त्यसरी बुझ्नु पर्यो। त्यस्ता ग्रन्थिहरू हाम्रो विभिन्न ठाउँमा हुन्छन्, तर यो चाहिँ ठ्याक्कै यो घाँटीको पछाडि, जिब्रोको पछाडि यो दुईतिर हुन्छ र एउटा पियरमा बस्छ भन्छौँ हामी, दुईतिर हुन्छ। यो चाहिँ मान्छेको आँखाले देखिन्छ ठुलो भएको। मान्छेलाई गरेर हेर्न लगाउँदा गर्नुहोस् भनेपछि हामीले जिब्रोको ठ्याक्कै पछाडिपट्टि जुन देखिन्छ त्यो टन्सिल हुन्छ। अब यसको कम्प्लिकेसन, यो र्युमेटिक हार्ट डिजिज भएपछि हामीले मुटुलाई हान्छ भने मुटुलाई को ढोकाहरूलाई हान्ने भाल्भहरूलाई भनेको छ, त्यसको बारेमा पुरै केही भनिदिनुहोस् न। अब अघि पनि हामीले कुरा गर्यौं कि जुन यो क्रस रियाक्टिभिटी भन्यो, यसलाई अर्को शब्दमा भन्दाखेरि टन्सिल गराउने बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसले जुन प्रोटिन उसको जिउ बडी मतलब सेल वालमा क्यारी गर्छ, त्यो ब्याक्टेरिया भनेको सूक्ष्मजीवी भयो, त्यसको चाहिँ नि घेरिएको जुन झिल्ली हुन्छ त्यसमा भएको प्रोटिन एन्टिजिन र हाम्रो बडीमा हुने, हाम्रो शरीरमा हुने जोर्नीमा भएका एन्टिजिन र मुटुको भल्भहरूमा, ढोकाहरूमा हुने एन्टिजिनको सिमिल्यारिटी उस्तै उस्तै हुन्छ। त्यसलाई हामी चाहिँ मोलिकुलर मिमिक्री पनि भन्छौँ, जसमा चाहिँ नि हाम्रो आफ्नै शरीरले जुन बिटा हेमोलाइटिकको एगेन्स्टमा, विरोधमा जुन चाहिँ रोगसँग लड्ने प्रोटिनहरू बनाउँछ एन्टिबडिजहरू, त्यसको ब्याक्टेरियालाई त त्यसले मार्ने नै भयो। त्यो ब्याक्टेरिया मार्ने क्रममा त्यो एन्टिबडिजले जोर्नीमा भएको जुन मोलिकुलर मिमिक्री भएको चाहिँ नि अर्को एन्टिजिनलाई पनि असर गर्ने हुन्छ र जोर्नीलाई चाहिँ त्यसले अघि पहिला पनि भने मैले चाट्ने गर्छ, जोर्नी सुनिने, जोर्नी दुख्ने गर्छ। त्यसपछि जोर्नी कहिले एउटा ठुलो घुँडा दुख्छ, कहिले कुम दुख्छ, कहिले कुइना दुख्छ, त्यसरी सरी दुख्छ। अनि त्यही क्रममा त्यसपछि मुटुलाई समाउँछ। मुटुको पनि जुन मोलिकुलर मिमिक्री भन्छौँ अनि इम्युनो कम्प्लेक्स भन्छ कि त्यसमा जुन एन्टिजिन हाम्रो मुटुको भाल्भको ढोकाको एन्टिजिन प्रोटिनसँग जुन एन्टिबडिज रोगसँग लड्ने बढ्यो, त्यो गएर चाहिँ भल्भहरूमा डिपोजिट हुन्छ, बस्छ। अनि त्यो जुन इम्युनो कम्प्लेक्स गएर बसिसकेपछि भल्भहरूलाई चाहिँ नि त्यसले बिगार्न थाल्छ। जुन चाहिँ नि नर्मल चिज होइन, त्यो चिज गएर भल्भमा बसिसकेपछि चाहिँ त्यो भल्भमा चाहिँ एक प्रकारको सुजन हुन थाल्छ। जुन सुजन भएर चाहिँ त्यो भल्भमा लिक हुन सुरु गर्छ। सुरुमा रुमेटिक हार्ट डिजिज, रुमेटिक फिभर हुँदाखेरि चाहिँ भाल्भहरूमा सुजन हुन्छ। जब सुजन भइसकेपछि अब एउटा प्राकृतिक हिसाबले पनि हाम्रो बडीले त्यसलाई फेरि क्लियर गर्न थाल्छ, त्यसलाई निको पार्न खोज्छ। निको पार्ने क्रममा अब कुनै पनि ठाउँमा घाउ लाग्यो भने के हुन्छ, खत बस्छ। त्यस्तै गरेर मुटुको ढोकाहरूमा पनि खतहरू बस्न थाल्छ निको हुने क्रममा। त्यो बच्चाले औषधि पाओस् अथवा नपाओस्, आफ्नै शरीरले त्यसलाई चाहिँ नि निको पार्न खोजेको अवस्थामा पनि त्यसमा चाहिँ खतहरू बस्छ। फाइब्रोस टिस्यु भन्छौँ हामी, खतहरू बस्छ। त्यो खतहरू बस्दाखेरि चाहिँ कहिले भाल्भहरू चाहिँ नि लिक हुने, मुटुका ढोका लिक हुने, कहिले चाहिँ नि मुटुको ढोकाहरू चाहिँ नि साँघुरो भएर बस्ने।
त्यसले गर्दाखेरि चाहिँ नि जुन नर्मल अवस्थामा रक्त सञ्चार हुनुपर्ने मुटुको भाल्भहरूबाट ढोकाहरूबाट त्यो चाहिँ नि डिस्टर्ब गर्छ भन्नाले साँघुरो भयो भने कम त जाने भयो रक्त सञ्चार, लिक ठुलो भयो र त्यसलाई लिक भयो भने चाहिँ त्यसले चाहिँ मुटुलाई एक प्रकारको लामो समयमा तुरुन्तै त केही नहोला, केही समय बित्दै जाँदा केही वर्ष बित्दै जाँदाखेरि चाहिँ मुटु फुल्ने, स्यास्या आउने, मुटु हल्लिने र सासै लिन गाह्रो हुने, सुत्नै गाह्रो हुने त्यस्तो खालको चाहिँ नि लक्षणहरू सुरु हुन्छ। यसरी चाहिँ नि मुटुलाई असर गर्ने हो। सरल भाषामा भन्दाखेरि मुटुमा 4वटा ढोकाहरू हुन्छन्, त्यो ढोकाहरूको बन्द हुने र खुल्ने चाहिँ क्रममा निको हुँदाखेरि त्यो अवस्था डिस्टर्ब हुन्छ। कहिले चाहिँ राम्रोसँग बन्द नभइदिने अनि त्यो भयो अनि कि चाहिँ यतिकै भइराख्ने, खुला नै भइराख्ने अथवा चल्न गाह्रो नि भएपछि। हजुर हजुर। त्यो भएपछि अब मुटुले काम गर्न छोड्छ, जति पम्प गर्नुपर्ने रगत जति गर्नुपर्ने मुटुलाई बढी भार पर्ने भयो। बढी भार मुटुले त काम गरिराखेकै हुन्छ, तर मुटुले जुन चाहिँ नि नर्मल अवस्थाको भाल्भहरू हुँदा काम गर्न जति सजिलो हुन्छ, जुन चाहिँ नि मुटुको भाल्भमा चाहिँ नि राम्रोसँग बन्द नहुने अथवा राम्रोसँग नखुल्ने भएपछि त्यही काम मुटुले एक्स्ट्रा इफोर्ट दिएर, भन्नाले अब नर्मल अवस्थाको मुटुले गर्ने काम त त्यो घाइते मुटुले चाहिँ नि त अलिक बढी समय लगाएर अथवा बढी कोसिस गरेर गर्नु पर्यो नि, त्यो भइसकेपछि बिरामीमा लक्षणहरू आउने हो। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो शरीरको जुन माग अनुसार चाहिँ मुटुले काम गर्न सक्दैन, त्यसलाई हामी सप्लाई र डिमान्डको मिसम्याच भन्छौँ। जुन भनेको हाम्रो शरीरमा चाहिने अक्सिजन, न्युट्रिसन वा पोषक तत्त्वहरू रगतले पुर्याउने हो र त्यसको लागि मुटुले पम्प गर्नु पर्यो। जुन कुरा चाहिँ नि पम्प गर्नको लागि चाहिँ मुटुको भाल्भहरूमा समस्या भयो मुटुलाई भनेपछि लिक हुने अथवा साँघुरो हुने भएपछि मुटुले पुर्याउन कोसिस गर्छ र शरीरमा अझै पनि अपुग हुन्छ। त्यसले गर्दाखेरि हामी हार्ट फेलियर हुने भन्छौँ कि सप्लाई शरीरको आवश्यकता अनुसार मुटुले चाहिँ नि भाल्भ बिग्रिएको कारण मुटुले चाहिँ नि शरीरमा अक्सिजन र तागतिलो पदार्थहरू पठाउन सकेन, त्यसपछि चाहिँ नि बिरामीलाई गाह्रो हुन्छ, हार्ट फेलियर भएर आउँछ। अनि हार्ट फेल भयो भन्छ नि त, त्यो भन्दै मुटुले काम नगर्ने होइन, काम गर्छ तर उसलाई अलि बढी चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यो हाम्रो शरीरको चाहिँ नि डिमान्ड पुरा गर्नु। अब यसको उपचार त त्यो ढोका नफेरिकन भएन, त्यो भाल्भ चाहिँ त्यसको पनि विभिन्न छ। अब कुन अवस्थामा चाहिँ नि त्यो रुमेटिक हार्ट डिजिज भएको बच्चा आइपुग्छ त्यो अनुसार चाहिँ नि हामीले उपचार पद्धति छ। भर्खरै रुमेटिक फिभर भएको छ, रुमेटिक हार्ट डिजिज भएको छ भन्ने अवस्थामा चाहिँ नि बच्चाको चाहिँ एन्टिबायोटिकहरू दिएर साधारण औषधिहरू मात्रै दिएर पनि हामीले त्यसलाई हेर्न सकिन्छ। त्यसको पनि एउटा नेचुरल कोर्स भन्छौँ, प्राकृतिक कोर्स हुन्छ। रुमेटिक हार्ट डिजिज लाग्दैमा तुरुन्तै चाहिँ नि भाल्भ फेरिहाल्नुपर्ने हुँदैन। अनि त्यसपछि त्यहाँबाट फेरि त्यो रोग नदोहोरियोस् भनेर हामीले चाहिँ प्रोफाइल्याक्सिस भन्छौँ, रोकथामको लागि चाहिँ नि औषधि दिन सकिन्छ। जस्तो पेनिसिलिनको सुई हुन्छ, 4 हप्तामा 3 देखि 4 हप्तामा लगाउने, इन्ट्रामस्कुलर भनेर मासुमा दिने। त्यो चाहिँ नि कुन उमेरको बच्चा छ, अब मानौ हामी यो रुमेटिक हार्ट डिजिज अथवा रुमेटिक फिभर चाहिँ नि 5 देखि 15 वर्षको उमेरको बच्चालाई बढी हुन्छ भनेर भन्छौँ भनेपछि यो संसारभरिको रिकमेन्डेसन चाहिँ के छ भन्दाखेरि मिनिमम 5 वर्ष, यदि भाल्भहरूमा ड्यामेज गरेको छैन, रुमेटिक फिभरकै अवस्था मात्रै छ भने 5 वर्ष दिए पुग्छ। यदि भाल्भहरूमा कुनै समस्या देखाइसकेका छ, रुमेटिक हार्ट डिजिज भइसकेका छ रुमेटिक फिभर पछि भनेपछि उसलाई चाहिँ नि मिनिमम 10 वर्ष अथवा उमेरको हिसाबले 25 वर्ष पुग्दासम्म व्हिचएभर इज लङ्गर भन्छौँ, लामो समयको हुन्छ। मानौ 5 वर्षको बच्चा 7 वर्षको बच्चालाई लाग्यो भने 10 वर्ष दिँदा त 17 वर्ष मात्रै पुग्यो, तर उसलाई 25 वर्षको उमेरसम्म दिनु 25 वर्ष लामो भयो। यदि कुनै चाहिँ नि 18 वर्षको बच्चालाई चाहिँ नि भयो रे मानौ रुमेटिक चाहिँ नि हार्ट डिजिज भनेपछि उसले 10 वर्ष चाहिँ नि मिनिमम लिनु पर्यो हैन। 25 वर्ष हुँदा त उसको त 7 वर्ष मात्रै हुन्छ, त्यही भएर 10 वर्ष मिनिमम अथवा 25 वर्षको उमेर व्हिचएभर इज लङ्गर, जुन लामो छ त्यो समयसम्म लिनुपर्छ।
र अर्को पनि छ, अब जस्तो हाम्रो जस्तो देश जहाँ चाहिँ नि ओभरक्राउडिङ, यो ब्याक्टेरियल इन्फेक्सन चाहिँ एउटा बच्चाबाट अर्कोमा जाने सम्भावना बढी छ, त्यस्तो ठाउँमा यो विकसित देशहरूले पनि के रिकमेन्ड गरेका छन् भन्दाखेरि स्टडीहरूले एसियन पपुलेसनमा, अफ्रिकन पपुलेसनमा गरेको चाहिँ अध्ययन अनुसन्धानले चाहिँ नि 40 वर्षको उमेरसम्म चाहिँ नि चान्स हुन्छ भाल बिग्रिँदै जाने, त्यो भएको भएर चाहिँ नि 25 वर्षसम्मको अथवा 10 वर्ष मिनिममको रिक्वायरमेन्ट भए पनि हाइली इन्डेमिक भनेको जहाँ चाहिँ ब्याक्टेरियल इन्फेक्सन बरोबर भइरहन्छ र घाँटीमा टन्सिलाइटिस भइरहने बच्चाहरू बिटा हेमोलाइटिकको त्यो देशहरूमा र विशेष गरेर गरिब देशहरूमा भनौँ न, ती देशहरूमा चाहिँ नि 40 वर्षको उमेरसम्म दिँदाखेरि चाहिँ उत्तम हो भन्ने हिसाबको चाहिँ रिकमेन्डेसन छ। यो विकसित देशबाट दिएको युरोपियन गाइडलाइनले, अमेरिकन गाइडलाइनले त्यही नै फलो गर्छौँ हामी नेपालमा, र हामी 40 वर्षको उमेरसम्म दिनलाई चाहिँ नि बिरामीलाई तपाईँको यस्तो लिनुपर्छ भनेर भन्छौँ। एकचोटि भइसकेपछि यो दिनुको कारण फेरि त्यो भन्दा बढी हानि नपुर्याओस् भनेर। हजुर, एकदम एकदम सही। कस्तो हुन्छ भन्दाखेरि एकचोटि रुमेटिक फिभर भयो अनि भाल्भ ड्यामेज गर्यो, फेरि अर्कोचोटि भइसकेपछि त्यो भाल्भको जुन ड्यामेज हुने गति हुन्छ नि त्यो बढ्छ। त्यो नहोस् भन्ने हिसाबले चाहिँ नि फेरि त्यो ब्याक्टेरियाको इन्फेक्सन नहोस् र भाल्भमा जुन ड्यामेज भयो त्यो नबढोस् र अर्को ब्याक्टेरियल इन्फेक्सन भएर फेरि भाल्भ बिग्रिँदै जाने समस्या कम होस् भन्ने हिसाबले चाहिँ हामीले एन्टिबायोटिक दिने हो। यो धेरै कडा रहेछ रोग। अनि कुनै सर्जरी अथवा कुनै अपरेसन गर्नु पर्यो, कुनै अरू इन्फेक्सन? हजुर छ, त्यसको छ। जस्तो अघि हामी कुरा गर्दै थियौँ, हामीले अलिकति यतातिर चाहिँ नि कसरी हुन्छ भन्नेतिर पनि गयौँ। अर्को चाहिँ नि अब भर्खरको सुरुकोमा औषधि दिने कुरा गऱ्यौँ, प्राइमरी प्रोफाइल्याक्सिस, सेकेन्डरी प्रोफाइल्याक्सिसको कुरा गऱ्यौँ, पेनिसिलिन लिइराख्नुपर्छ, अनि बिचबिचमा चाहिँ नि डाक्टरसँग अथवा स्वास्थ्य कर्मीसँग परामर्श लिइराख्नुपर्छ। त्यो गर्दाखेरि यदि बिरामीको चाहिँ लक्षणमा परिवर्तनहरू आयो, बिरामीलाई बढी स्यास्या भयो अथवा विभिन्न हिसाबको चाहिँ नि लक्षणहरू बढ्दै गयो मुटुका लक्षणहरू भने मुटुको भाल्भहरू चाहिँ साँघुरो हुने अथवा लिक हुने, बन्द नहुने चाहिँ नि बढ्दै गएको हो कि भनेर हामी मुटुको भिडियो एक्सरे, इकोकार्डियोग्राफी भन्ने गरेर हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ नि यदि भाल्भहरू झन् साँघुरो हुँदै गयो र एकदम बन्द हुन पनि नसक्ने अवस्थामा पुग्यो, खुल्न पनि नसक्ने अवस्थामा पुग्यो भन्ने अवस्थामा चाहिँ विभिन्न खालको सर्जरीहरू उपलब्ध छ। भाल्भ सर्जरी जुन अघि तपाईँले भन्नुभएको जस्तो भाल्भ सर्जरी गर्न सकिन्छ, अथवा यदि साँघुरो भएको छ भने बलुनले मात्रै भाल्भ खोलेर पनि उपचार गर्न सकिन्छ। त्यो चाहिँ बिरामीलाई हेरेर कुन बिरामीलाई चाहिँ कुन पद्धतिको उपचार चाहिँ सुहाउँदो हुन्छ त्यो अनुसार हामी सल्लाह दिन्छौँ। अब कसैले यो हेरिरहनु भएको छ, उहाँलाई यो शङ्का लागेको छ भने उहाँहरू उपचार गर्न कहाँ जाने? अब एडभान्स कडा रूपमा यदि मुटु नै हानिसकेको छ भने कहाँ जाने? यो के जिल्ला जिल्लामा छ कि क्षेत्रीय अवस्थामा छ कि काठमाडौँमै आउनुपर्छ कि कहाँ जाने होला उपचारको लागि? के छ? यो चाहिँ हाम्रो नेपालको सन्दर्भको लागि चाहिँ नि जुन तपाईँले भन्नुभयो, हाम्रो हेल्थ सर्भिसेसहरू धेरै जस्तो चाहिँ सेन्टरमा नै छन् अझै पनि। हामीले दूरदराजमा चाहिँ नि हाम्रो स्वास्थ्य सेवालाई त्यो अनुसार चाहिँ नि एक्सपान्सन गर्न सकेको छैनौँ, बढाएर लान सकेका छैनौँ। यदि मुटुको बाथ रोग भयो भन्ने शङ्का भइसकेपछि नजिकको रेफरल सेन्टर भन्नाले हाम्रो 7 प्रदेश छन्। अहिलेको हाम्रो सरकारको नीति अनुसार 7 प्रदेशमा चाहिँ रेफरल सेन्टरहरू, रेफरल हस्पिटलहरू, प्रादेशिक हस्पिटलहरू छ र प्रादेशिक हस्पिटलहरूमा चाहिँ कार्डियोलोजिस्टको दरबन्दी छ। अब त्यो अनुसार चाहिँ नि सरकारले लिएको नीति अनुसार यदि कार्डियोलोजिस्ट डाक्टर त्यहाँ उपलब्ध हुनुहुन्छ भने सबै आफ्नो प्रदेशको प्रादेशिक अस्पताल जानलाई त अलिकति दुःख बेहोर्दा पुग्न सक्यो नि त, सेन्टरै आउनु परेन। त्यो भयो भने त्यहाँ उपलब्ध हुनुभएको प्रादेशिक अस्पतालमा उपलब्ध हुनुभएको कार्डियोलोजिस्टले आफूले आफ्नो ज्ञान नलेजलाई चाहिँ नि त्यहाँ प्रयोग गरेर ल तिम्रो यस्तो रोग छ, अब यो औषधिले हुन्छ, अहिलेसम्म हामी अब्जर्भेसनमै बसे पुग्छ, काठमाडौँ अथवा अन्य हामीभन्दा माथिल्लो चाहिँ निकायमा जानु पर्दैन भनेर उहाँले भन्न सक्नुहुन्छ। र यदि लिजनको सिभियरिटी भन्नाले मुटुको भल्भहरू धेरै नै साँघुरो भयो अथवा धेरै नै बन्द हुने अप्ठ्यारो भयो, बिरामीलाई अपरेसन नै गर्नुपर्ने छ अथवा बलुनले नै खोल्नुपर्ने छ भने एउटा कार्डियोलोजिस्ट, क्वालिफाइड कार्डियोलोजिस्टले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ रेफर गरेर पठाउन सक्नुहुन्छ। त्यही भएर एकदमै सेन्टरमै आउनुपर्ने, एकदम सुविधा सम्पन्नै ठाउँमा आउनुपर्ने भन्ने चाहिँ अहिलेको हेल्थ पोलिसीमा चाहिँ देखिँदैन।
अब यो मुटुको भाल फेर्नको लागि यदि परिहाल्यो भने त्यस्तो केही, यो त धेरै महँगो हुन्छ, सरकारले कतै सहुलियत अथवा केही फ्री सर्भिसहरू प्रदान गरेको छ कि छैन? यो चाहिँ नेपालको अहिलेको गभर्मेन्टको उसमा जुन बच्चाहरू 15 वर्षभन्दा मुनिका छन् उनीहरूलाई सरकारले चाहिँ नि ट्रिटमेन्ट स्पेसल्ली भाल्भ सर्जरीहरू फ्री गरेको छ एउटा। अनि अर्को कुरो चाहिँ नि यो रुमेटिक हार्ट डिजिजकै भनेर स्किम पनि छ सरकारको। यो विभिन्न अरू दीर्घ रोगहरूमा जस्तै बच्चाहरूमा हुने यो रुमेटिक हार्ट डिजिज, रुमेटिक फिभर को लागि चाहिँ नि बच्चा 15 वर्ष नागिसकेपछि पनि सरकारले गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्र र मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा रुमेटिक हार्ट डिजिज सम्बन्धी भाल्भहरूको सर्जरी गर्नु पर्यो भने त्यो चाहे बेलुनले फुलाएर होस् अथवा भाल्भ फेर्ने अथवा भाल्भलाई रिपेयर गर्ने अवस्थाको अपरेसन होस्, त्यो चाहिँ नि सरकारी सहुलियतबाट नै हुन्छ र त्यसमा चाहिँ नि विपन्नताको प्रमाणपत्र भयो भने त्यो सम्पूर्ण रूपले फ्री पनि हुन्छ। अनि यो औषधि उपचारको लागि अथवा यसको अवेरनेसको लागि पब्लिकमा केही प्रोग्रामहरू हजुरहरूले रेडियोमा, टिभीमा अथवा शिविरहरू त्यस्तो गरिराख्नुहुन्छ कि स्कुलहरूमा बच्चाहरूलाई, शिक्षकहरूलाई, बाबुआमालाई कसरी प्रोभाइड गरिराखिएको छ अहिले? यो चाहिँ एकदम सान्दर्भिक कुरा गर्नुभयो। यो रुमेटिक हार्ट डिजिजमा चाहिँ कम्युनिटी अवेरनेस चाहिँ एकदमै महत्त्वपूर्ण छ। जस्तो अहिलेको तत्कालीन अवस्थामा चाहिँ नि दुईटा मुटु सेन्टरहरू काठमाडौँमा रहेका गङ्गालाल प्लस मनमोहन सेन्टरले विभिन्न अवस्थामा चाहिँ नि गाउँमा गएर चाहिँ क्याम्पहरू गरेर बिरामीहरू स्क्रिनिङ गर्ने, रुमेटिक हार्ट डिजिज छ कि छैन भनेर हेर्ने काम गरिराखेको छ। र अरू संस्थाहरू पनि छन्। मैले चाहिँ किनभने राष्ट्रिय स्तरका अस्पतालको मात्रै कुरा गरेँ, अन्य अस्पतालहरूले लोकल लेभलमा गएर, कम्युनिटी लेभलमा गएर गर्नुभएको छ, प्राइभेट हस्पिटलहरूले पनि। अब मैले प्राइभेट हस्पिटलको यहाँ नाम लिँदाखेरि अलि बायस हुन्छु, त्यही भएर मैले चाहिँ गभर्मेन्ट हस्पिटलको मात्रै नाम लिएँ। कम्युनिटीमा गएर स्क्रिनिङ प्रोग्राम हुन्छ, स्कुल हेल्थ प्रोग्रामहरू पनि विभिन्न आफ्नो मतलब हस्पिटलको एउटा आउटरिच प्रोग्राम जस्तो गरेर गरिराखेको हुन्छौँ हामीले। त्यसमा भेटेको बच्चाहरूको ट्रिटमेन्ट कसरी गर्ने, उनलाई रेफर गरेर ल्याउनु पर्ने छ भने काठमाडौँ आउनु पर्ने छ भने आउनु भन्ने, नभए भने स्थानीय लेभलमा नै चाहिँ यस्तो गर्नुपर्छ भनेर हामीले परामर्श दिन्छौँ। अनि ती बच्चाहरूका अभिभावकहरूलाई पनि हामीले यस्तो रोग छ भनेर सम्झाउने ओर्ने गर्छौँ। अनि तपाईँले अघि भन्नुभयो स्कुल हेल्थ प्रोग्रामहरू पनि भइराखेको हुन्छ। बेला बेलामा चाहिँ हाम्रो विभिन्न डाक्टर साहबहरूले पनि आफ्नै व्यक्तिगत लेभलबाट पनि स्कुलमा गएर बच्चाहरूको चाहिँ अस्कल्टेसन गर्ने, जाँचेर हेर्ने, यदि चाहिँ शङ्का लागेमा उहाँहरूको इकोकार्डियोग्राफी गर्ने, अनि इकोकार्डियोग्राफी गरेर चाहिँ नि रुमेटिक हार्ट डिजिज छ भन्ने पत्ता लगाएर त्यो अनुसारको चाहिँ उपचार गर्ने, त्यो पनि गरिराख्नु भएको छ। त्यो चाहिँ नि कम्युनिटी लेभलमा चाहिँ केही न केही नभएको चाहिँ होइन, केही न केही कार्यक्रम चाहिँ भइराखेकै छ। अरू केही थप भन्न बाँकी छ रुमेटिक हार्ट डिजिजको बारेमा? रुमेटिक हार्ट डिजिजको बारेमा हामीले अब धेरै नै लामै कुरा गर्यौँ जस्तो लाग्यो, तर समग्रमा भन्दा रुमेटिक हार्ट डिजिजलाई हामीले रोकथाम गर्न सकिने रोग हो। यसमा विशेष गरेर 5 देखि 15 वर्षका बच्चाहरू बढी सङ्क्रमित हुन्छन् टन्सिलाइटिसको कारणले। त्यसले सुरुमा टन्सिलको जस्तो सिम्टम देखाउँछ, त्यसपछि जोर्नीहरू दुख्ने, जोर्नी सुन्निने हुन्छ। अघि नै पनि हामीले कुरा गर्दा भन्यौँ घाँटी दुख्ने, जोर्नीलाई चाट्ने र मुटुलाई टोक्ने काम चाहिँ यो मुटुवात रोगमा हुन्छ। त्यो भएको भएर कुनै पनि बच्चा घाँटी दुखेको भनेको छ भने टन्सिलोफ्यारिन्जाइटिस ब्याक्टेरियल बिटा हेमोलाइटिक हो कि भन्ने शङ्का गरेर नजिकको स्वास्थ्यकर्मीकोमा जाने, अथवा सकिन्छ भने डाक्टरकोमा, नभए पनि स्वास्थ्यकर्मीकोमा जाने। त्यही लेभलमा चाहिँ उहाँहरूले हेरेर हो भन्नुभयो भने एन्टिबायोटिक औषधिहरू, एमोक्सिसिलिन जस्तो दियो भने त्यहाँबाट पनि त्यो रोगलाई चाहिँ नि हामीले नियन्त्रण गर्न सक्यो, प्राइमरी प्रिभेन्सन नै गर्न सक्यो। अनि त्यसपछि यदि रोमेटिक फिभर भइसकेको छ भने सेकेन्डरी पेनिसिलिन प्रोफाइल्याक्सिस लियो भने मुटुको भाल्भहरू ड्यामेज हुनबाट रोक्न सकियो। त्यो पनि हामी कम्युनिटी लेभलमा लोकल हेल्थ वर्करहरूबाट नै गराउन सकिन्छ। र त्यसपछि रोग लागिसकेर भाल्भै बिग्रेछ भने पनि औषधि आत्तिहाल्नु पर्दैन। कतिपय कुराहरू औषधिले पनि ठिक हुन्छन्। यदि औषधिले ठिक नभएको अवस्थामा
भल्भहरू एकदमै साँघुरो भएर गयो अथवा बन्द हुनै सकेन भने बलुनले खोल्ने साँघुरो भएको भल्भ अथवा लिक बन्द नहुन सक्ने भल्भलाई चाहिँ नि भल्भ रिपेयर गर्ने अपरेसन अथवा भल्भै फेरेर अपरेसन गरेर पनि नर्मल जिन्दगी बिताउन सकिन्छ। रोग लागिहाल्यो भनेर आत्तिनु पर्दैन, उपचार छ। तर यो रोग चाहिँ नि रोग लाग्न नदिएर पनि हामीले बचाउन सकिने भएको र हामीले यो प्रिभेन्सन र रोकथामको लागि चाहिँ अलि बढी फोकस गर्नुपर्छ। जुन कुरा चाहिँ हाम्रो कम्युनिटीमा समुदायमा भएका चाहिँ नि लिडरहरूलाई हेल्थ वर्करहरूलाई एक्टिभेट गरेर कम्युनिटी लेभलमा चाहिँ नि बाबुआमा अभिभावकहरूलाई बच्चाको अभिभावकहरूलाई चाहिँ अलिकति चाहिँ नि जनचेतना जगाउन सक्यो भने यो रोगलाई हामीले सजिलै नियन्त्रणमा लिन सकिन्छ। हजुर, आजलाई यति नै गरौँ। अर्को एपिसोडमा हामी कुरा गर्नेछौँ हार्ट अट्याक भनेको के हो र यसका कारणहरू, हामीले त्यसको उपचारको लागि के गर्न सकिन्छ, रोकथामको लागि के गर्न सकिन्छ भनेर। आजलाई यति गरौँ। नमस्ते। हस्, थ्याङ्क यू। नमस्ते।